जनयुद्ध सुरु भयो र त्यसको साकार रूप 2064-65 मा देखियो 2062-63 को दोस्रो जनआन्दोलन सँगै 2072 सालमा नेपालले नयाँ संविधान पनि पायो र नयाँ संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो अहिले यही धर्मनिरपेक्षता खारेजीको अभियान चलिरहेको छ धर्मनिरपेक्ष बनाइसकेपछि नेपालमा विधर्मीहरूको चलखेल ज्यादा भयो भनेर आवाज उठिरहेको छ र कतिपयले नेपाल प्राचीन सनातन हिन्दू सनातन सभ्यता बोकेको देशमा धर्मनिरपेक्षताले त्यो सनातन सभ्यतालाई नष्ट गर्दैछ अन्य आयातित संस्कारहरू भित्रिँदैछन् भनेर नेपाललाई चाहिँ धर्मनिरपेक्षता जुन संविधानमा उल्लेख गरिएको छ त्यो खारेज गर्ने भनेर अभियान नै चलिरहेको छ आज हामी यही विषयलाई समेटेर छलफल गर्ने प्रयास गर्दैछौँ हामीसँग आज अतिथि हुनुहुन्छ अमृत गिरी युवा र प्रष्टा प्रष्ट वक्ता प्रखर वक्ता हुनुहुन्छ उहाँ धर्मनिरपेक्षता खारेजी अभियानका सचिव हुनुहुन्छ अमृत गिरीज्यू यहाँलाई कार्यक्रम सप्तकोशी बसमा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद सञ्चालकजी आराम कुशल हुनुहुन्छ एकदमै आराम कुशल काठमाडौँमा चिसो बढिरहेको छ नेपालभरि नै चिसो बढिरहेको छ तराईतिर शीतलहर बढेर चाहिँ जनजीवनमा प्रत्यक्ष प्रभाव परिरहेको छ हजुर र सबैभन्दा महत्त्वपूर्ण कुरा आजको जुन विषयमा हामी छलफल गर्न गइरहेका छौँ धर्मनिरपेक्षता जसले देशलाई नै एउटा बर्बादीको दिशातिर अगाडि बढाइरहेको छ अब तपाईँले यो भनिहाल्नुभयो हामीले चिसोको कुरा पनि गऱ्यौँ धर्मनिरपेक्षता लागू भएपछि संविधान त उल्लेख गरिएपछि मान्छेहरू चिसिएका नै हुन् त धर्मनिरपेक्षताप्रति थुप्रै मान्छेहरूले यो विषयमा आवाज उठाइरहेका छन् धर्म सापेक्ष हुँदा चाहिँ के बिग्रिएको थियो यो त माओवादीको सशस्त्र आन्दोलनका बेलाको आवाजै थिएन एकाएक चाहिँ संविधान निर्माण गर्ने बेलामा धर्मनिरपेक्षता भनेर भनियो भनेर भनिराखिएको छन् के धर्मनिरपेक्षताले साँच्चै ठन्डी बढाएको हो यहाँले ठन्डीको कुरो गरौँ मैले मान्छेको मनको ठन्डीपनदेखि अलिकति फरक शैलीले कार्यक्रम सुरु गर्ने प्रयास गरे धर्मनिरपेक्षताले साँच्चै गाह्रो अवस्था नै सिर्जना गरेको हो त नेपालमा हजुर बाबुरामजी तपाईँले एकदमै राम्रो विषय राख्नुभयो सबैभन्दा पहिले हामीले धर्मनिरपेक्षता के हो भन्ने विषयमा सबैभन्दा पहिले प्रवेश गर्नुपर्छ जस्तो लाग्यो हजुर धर्मनिरपेक्षता अहिले नेपाली जनताहरूलाई सोध्ने हो भने धर्मनिरपेक्षता भनेको चाहिँ धार्मिक स्वतन्त्रता भन्ने भनाइ राख्ने गरिन्छ यो जुन चाहिँ राजनीतिक प्रविधिबाट राजनीतिक नेताहरूले राजनीतिक पार्टीहरूले एउटा स्कुलिङ के गरेका छन् भने धर्मनिरपेक्षता भनेको धार्मिक स्वतन्त्रता सबै धर्महरूलाई समान व्यवहार भनेर चाहिँ एउटा स्कुलिङ सुरु गरेका छन् तर के यसको अर्थ वास्तवमै धार्मिक स्वतन्त्रता हो तर हामीले सबैभन्दा पहिले यसको अर्थ बुझ्न आवश्यक छ सबैभन्दा पहिले धर्मनिरपेक्षता भन्ने शब्द कहाँबाट सुरु भयो भन्दाखेरि यो चाहिँ विश्वमा चाहिँ धेरै राष्ट्रहरू चाहिँ सेकुलर राष्ट्र भनेका छन् हाम्रै छिमेकी राष्ट्र पनि इन्डिया हेर्ने हो भने सेकुलर राष्ट्र भनेको छ सेकुलर भन्ने शब्दको नेपालीमा अर्थ लगाएर धर्मनिरपेक्षता भन्ने शब्द लादियो त सेकुलर भन्ने शब्द कहाँबाट सुरु भयो यो हामीहरूले इतिहास हेर्ने हो भने सेकुलर भन्ने शब्द जुन ल्याटिन शब्दको सेकुलम भन्ने अङ्गबाट चाहिँ अङ्ग्रेजीमा आएको रहेछ हजुर र यो चाहिँ बेलायती नागरिक जर्ज जेकोब हेलियोक भन्ने एकजना क्रिस्चियन मिसिनरीका व्यक्ति रहेछन् उनले चाहिँ 1846 कुनै पनि मानिसको चाहिँ विचार स्वतन्त्र हुनुपर्छ राज्यबाट चाहिँ चर्चहरू चाहिँ अलग हुनुपर्छ राज्यको नियन्त्रणमा चर्चहरू हुनु हुँदैन भनेर चाहिँ उसले त्यो विचार अनुसारले चाहिँ सेकुलर शब्द चाहिँ सुरु गरेका रहेछन् जब कि फ्रान्समा 1889-91 चाहिँ पहिलो संविधान बनेताका राज्यबाट चाहिँ चर्चलाई चाहिँ अलग गरिनुपर्छ भन्ने मान्यता अनुसारले यो सेकुलर भन्ने शब्द चाहिँ सुरुवात गरिएको रहेछ र यसको विश्व व्यापारीकरण त्यहीँबाट सुरु भयो र विश्वलाई नै एउटा चाहिँ आक्रान्त बनाउने जबकि त्यहाँको सभ्यता र हाम्रो पश्चिमी त्यो जुन पश्चिमी सभ्यता भनिन्छ र हाम्रो पूर्वीय सभ्यतालाई तुलना गर्ने हो भने त्यो बिल्कुलै पनि ठुलो चाहिँ यति ठुलो विशाल फरक छ कि यति ठुलो विशाल चाहिँ अन्तर छ कि त्यस अन्तरलाई चाहिँ हामीहरूले एकै हो भन्नै सक्दैनौँ जबकि त्यहाँनिर राज्यबाट चर्च अलग हुनुपर्छ भनेर सेकुलर राष्ट्र घोषणा गरियो तर नेपालमा हेर्ने भने धर्मनिरपेक्षता जुन चाहिँ सेकुलरकै नेपाली ट्रान्सलेट गरेर धर्मनिरपेक्षता लागू गरियो धर्मनिरपेक्षता भन्नाले जसले धर्मप्रति अपेक्षा गर्दैन राष्ट्रले धर्मप्रति अपेक्षा गर्दैन भनेर धर्मनिरपेक्षता भन्ने यसको अर्थ लाग्दछ नेपालीमा हेर्नुहोस् त
कति ठुलो अन्तराल छ त्यहाँनिर राज्यबाट चर्चलाई अलग गरिनु पर्ने भयो भनेर सेकुलर राष्ट्र बनाइयो र नेपालको त्यसको शाब्दिक अर्थ चाहिँ हामीहरूले शब्दकोशमा पल्टाउने हो भने राष्ट्रले धर्मप्रति अपेक्षा नराख्ने धर्मनिरपेक्षता भन्ने शब्द आउँछ। नेपाली जनताहरूलाई यसको अर्थ बुझाइएको छैन र राताराती केही सीमित दुई चारजना व्यक्तिहरूले चाहिँ डलरको प्रभावमा चाहिँ धर्मनिरपेक्षता भन्ने हामीहरूलाई लादिएको त्यो अर्थ बुझाउनको लागि हामीहरूले धर्मनिरपेक्षता खारेजी अभियान सुरु गऱ्यौँ र नेपाली जनहरूमा यो धर्मनिरपेक्षता शब्द हामीहरूलाई लादिएको र यसको शाब्दिक अर्थ हेर्ने हो भने पनि नेपाल सुहाउँदो यो छैन यसले नेपालमा चाहिँ राष्ट्रले धर्मप्रति अपेक्षा नराखेपछि के प्रति अपेक्षा राख्ने तपाईँ भन्नुहोस् त धर्म र पाप दुईवटा चाहिँ विपरीतार्थ शब्द हो कि मान्छेले वा राज्यले धर्म मान्छ कि पाप मान्छ राज्यले धर्म मान्दैन भने पाप मान्छ सर्वधर्मको रक्षा गर्ने सबै धर्मको रक्षा गर्ने सबै धर्मलाई मौका दिने भन्ने त्यहाँ व्याख्या छ नि सनातन धर्मको रक्षा गर्ने के व्याख्या गरिएको छ नि ओ एकदमै तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो अब संविधानमा के भनिएको छ भने नेपाल धर्मनिरपेक्ष राष्ट्र भनियो त त्यो धर्मनिरपेक्ष राष्ट्र भन्दाखेरि सेकुलर राष्ट्र जुन सेकुलर शब्दबाट आयो त्यो अनुसारले उनीहरूकै पालना गर्ने हो भने नेपालमा पनि चाहिँ नेपालका धार्मिक स्थलहरू जुन स्वयम्भूनाथदेखि श्री पशुपतिनाथदेखिबाट चाहिँ जानकी मन्दिरदेखिबाट जति पनि ठुल्ठुला ती हाम्रा चाहिँ पुरातात्विक हाम्रा आस्थाका धरोहरहरू छन् ती पनि त राज्यबाट अलग हुनुपर्ने होइन र किनभने आज पनि चाहिँ पशुपतिनाथको चाहिँ विकास कोषमा जति पनि हाम्रा चाहिँ मुख्य मन्दिरहरूका चाहिँ विकास कोषहरू छन् ती कोषहरूमा राजनीतिक नियुक्ति किन हुन्छ किन आज पनि हामीहरूले चाहिँ दिएका जुन दानका रकमहरू ती रकमहरू चाहिँ किन राज्यले नियन्त्रण गर्छ ती पनि अलग हुनुपर्ने होइन त सेकुलर भन्ने शब्दको अर्थ त्यही लाग्दो रहेछ किन नेपालमा चाहिँ राज्यको चाहिँ नियन्त्रणमा अझै पनि ती मुख्य मन्दिरहरू छन् ती हाम्रा चाहिँ धार्मिक स्थलहरू आज पनि राज्यको नियन्त्रणमा छन् हाम्रा चाहिँ दानका भेटीहरू किन आज पनि राज्यको नियन्त्रणमा छ र धार्मिक स्वतन्त्रता जुन राज्यले आज वकालत गरिरहेको छ धार्मिक स्वतन्त्रता कि हिजोको दिनमा थिएन जब नेपाल हिजोको दिनमा चाहिँ हिन्दू राष्ट्र भनेर जुन सम्बोधन गरिँदै गर्दाखेरि ती यहाँका किराँतीहरू यहाँका बौद्धहरू यहाँका चाहिँ बोनहरू जैनहरू यहाँका सम्पूर्ण चाहिँ जाति भाषा धर्मका चाहिँ व्यक्तिहरू जो यहाँका माटो सुहाउँदो चाहिँ जुन यहाँको इतिहास छ इतिहासहरूको चाहिँ संरक्षण भएको थिएन कि यहाँका इतिहास हिजोका दिनमा नामित गरिएको थियो हिजोको दिनमा जति संरक्षित थियो आजको दिनमा तपाईँहरूले हेर्ने हो भने यहाँका चाहिँ आदिवासी जनजातिहरूको जुन मौलिक धर्म संस्कार संस्कृतिका जुन प्राचीन इतिहास बोकेका ती महत्त्वका दिनहरू चाहिँ एकपछि अर्को गर्दै चाहिँ यहाँनिर सिताइँदैछ तपाईँले स्पष्ट बुझिरहनु भएको छ कि अहिले जनजाति किराँती लगायत ती जनजाति जुन हाम्रा बौद्ध धर्मावलम्बीका व्यक्तिहरू उनीहरू किन अहिले एकपछि अर्को गर्दै आफ्ना इतिहासका धरोहरू आफ्ना सभ्यताहरू मास्दै उनीहरू चाहिँ पश्चिमा संस्कृतिप्रति आकर्षित हुँदै गइरहेको छ के धर्मनिरपेक्षताले धार्मिक स्वतन्त्रताको वकालत गर्दै गर्दाखेरि यहाँको मौलिक पहिचान नष्ट गर्दै गर्दाखेरि हामीहरूले यसलाई कसरी धार्मिक स्वतन्त्रताको नाम दिने सबैभन्दा ठुलो प्रश्न चिन्ह यहाँ खडा भएको छ। यदि हामीहरूले धार्मिक स्वतन्त्रता यसलाई मान्ने हो भने हिजोको दिनमा नामित हुनु पर्थ्यो हिजोको दिनमा चाहिँ सबै कुरो चाहिँ सिद्धिनु पर्थ्यो तब चाहिँ धार्मिक स्वतन्त्रता हामीलाई चाहियो भनेर चाहिँ धर्मनिरपेक्षता ल्याएको उपलब्धि हामीहरूले मान्न सक्दथ्यौँ तर त्यो त छैन। अब त्यति बेला 72 सालको संविधान जारी भएपछि खास गरी संवैधानिक मस्यौदा परिषदका अध्यक्ष हुनुहुन्थ्यो क्यारे डाक्टर बाबुराम भट्टराई उहाँले धर्मनिरपेक्षता संविधानमा उल्लेख गर्नु नै ठुलो उपलब्धि महान उपलब्धि हो भन्नुभयो र धेरैजना नेताहरूले त्यो कुरालाई तारिफ गरे नि देश त माओवादीको एजेन्डामय भयो धर्मनिरपेक्षता लागू भयो थुप्रै नेताहरू जो जनताले चुनेका नेताहरू अथवा ती त्यस्ता व्यक्तिहरूले महान उपलब्धि भनिरहँदाखेरि तपाईँहरूले चाहिँ यसलाई चाहिँ नकारात्मक रूपमा लिन त भएन होला नि होइन र सर हिजोको दिनको जुन माओवादी सशस्त्र युद्धकालीन अवस्था थियो माओवादी सशस्त्र द्वन्द्व कहाँबाट परिचालन भएको थियो र यो माओवादीले चाहिँ भन्ने गरेको यो जनयुद्ध चाहिँ जुन कथित जनयुद्ध छ यसलाई चाहिँ धनयुद्ध भनेर त अहिले नेपाली जनताहरू स्वयंले बताइरहनु भएको छ कि यो वास्तवमा नेपाली जनताहरूको चाहिँ उद्देश्य प्राप्तिका निमित्त नेपाली जनताहरूलाई चाहिँ सलाहारा नेपाली जनताहरूलाई चाहिँ जुन वर्गक्रान्तिको चाहिँ परिभाषा दिएर जुन वर्ग विभेद लाई समाप्त गर्नको लागि चाहिँ जुन उनीहरूले एउटा क्रान्ति गरेको भनेर नेपाली जनताहरूको आँखामा छारो मात्र हालेका हुन्। यदि हिजोको दिनमा धार्मिक स्वतन्त्रता थिएन भने हिजोको दिनमा त एउटा निरङ्कुश जुन हिन्दूहरूको मात्रै चाहिँ हालीमुहाली हुने थियो भने यहाँका चाहिँ
मौलिक संस्कार संस्कृतिहरू किन हिजोका दिनमा सुरक्षित थिए। सबभन्दा पहिलो कुरो हामीहरूले यो बुझ्न आवश्यक छ, हिजोका दिनमा किराँतीहरूको चाहिँ जुन साकेला सिडी नाच होइन उधौली उभौलीहरू लगायतका विभिन्न चाडपर्वहरू छन् यी किन सुरक्षित हुँदै आजका दिनमा आए। आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने जुन साकेला सिडी नाच छ नि त्यो साकेला सिडी नाचलाई हलेलुया गर्दै चाहिँ जुन क्रिस्चियन कलेजहरूमा चाहिँ ती नाचहरू गरेका जसरी प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले यो आक्रमण गरिरहेका छन् यहाँ मौलिक संस्कार संस्कृति सिद्धाउनका लागि ती प्रत्यक्ष आक्रमण गरिरहँदाखेरि यसलाई के हामीहरूले धार्मिक स्वतन्त्रता भन्ने र तपाईँले भन्नुभयो कि बाबुराम भट्टराई जो चाहिँ यो धर्मनिरपेक्षता शब्द लादिएसँगै चाहिँ उहाँ एकदम उहाँहरू कहाँबाट परिचालित भएको भन्ने कुरा त अहिलेका दिनमा नेपाली जनताहरूलाई जब जाहेरै छ। नेपाली राजनीतिक विश्लेषक तथा लेखक अर्जुन गेवालीजीले आफ्नो पुस्तकमा कोट गरेरै लेख्नु भएको छ कि बाबुराम भट्टराई जो उहाँका गुरुआमा एक क्रिस्चियन व्यक्ति हुनुहुन्छ यलिनारसँग चाहिँ $500 चाहिँ गुरु भेटी आफूले चाहिँ त्यो $500 लिएर चाहिँ उहाँलाई चाहिँ गुरुआमा मानेर उहाँ क्रिस्चियन भित्र चाहिँ भित्रभित्र क्रिस्चियनको काम गर्ने तर बाहिरी देखावटी रूपमा चाहिँ उहाँ चाहिँ आफैले आफैलाई चाहिँ म कहिले ब्राह्मण हो भनेर भन्नुहुन्छ होइन तर कहिले फेरि म आफैले आफैलाई म कामी हो भन्नुहुन्छ। उहाँका यी विषयहरू त सामाजिक मिडियादेखिबाट सबै नेपाली जनताहरूलाई जोगजाएर भएको कुरो हो कि उहाँ कहाँदेखिबाट परिचालित हो र उहाँको मिसन के हो उहाँको भिजन के हो नेपालमा चाहिँ उहाँले गर्न खोजेको कुरो के हो भन्दाखेरि नेपालको मौलिकता मास्नका निमित्त सबभन्दा ठुलो चाहिँ भूमिका उहाँले निर्वाह गर्नुहुन्छ। जबकि हिजोका दिनमा माओवादीहरूले नेपालको पहिचान नष्ट गर्दै गर्दाखेरि आजको दिनमा उनीहरू किन सुध्रन तयार भए अहिले तपाईँले हेर्न सक्नुहुन्छ पृथ्वी जयन्ती चाहिँ जुन गोर्खामा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग उद्घाटन गर्न चाहिँ प्रचण्ड जाने भन्ने खबर आएछ माओवादीबाट चाहिँ प्रचण्ड जाँदैछन् भन्दाखेरि उहाँहरू त्यो अवस्थाबाट यो अवस्थामा किन आइपुगेका छन् भन्दाखेरि उनीहरूलाई नेपालमा टिक्न गाह्रो भइरहेको छ। नेपालीहरूले बुझिसकेका छन् कि उनीहरूको जुन क्रान्ति थियो उनीहरूको सशस्त्र द्वन्द्वको नाममा चाहिँ जुन जनयुद्धको नाममा जुन धनयुद्ध उनीहरू उम्ल्याउने नीति थियो उनीहरू अहिले कहाँ पुगेका छन् उनीहरूका छोरा नातिहरू चाहिँ कहाँ पुगेका छन् सबैलाई जगजाएर भएको छ। त्यो अवस्थाले गर्दाखेरि यी विषयहरूमा उहाँहरू खुसी हुनु कुनै नहोल। जब नेपालमा धर्मनिरपेक्षता भन्ने शब्द संविधानमा लादियो सबैभन्दा ठुलो चाहिँ उत्सव कहाँ मनाइयो भन्दाखेरि चाहिँ नर्वेमा मनाइयो कि नर्वेमा किन मनाइयो नेपालमा धर्मनिरपेक्षता भन्ने शब्द संविधानमा लादिन्छ अनि नर्वेमा खुसियाली किन मनाइन्छ तपाईँ बुझ्नुहोस् त कति अचम्मको कुरो छ। नेपालसँग नर्वेको उनीहरूलाई किन यति धेरै खुसियाली मनाउनु पर्ने कारण के किनभने उनीहरूको एउटा मिसन थियो नेपाललाई नेपालको मौलिकतामा क्रिस्चियन राष्ट्र बनाउनको निम्ति सबभन्दा धेरै फन्डिङ अहिले नर्वेबाट भइरहेको छ कि यो कुरा नेपाली जनताहरू कतिले बुझिरहेका छन् कतिले बुझ्ने त्यो तयारीमा छन् त्यो नबुझ्दाको अवस्थामा अवस्थाले गर्दाखेरि मात्रै आजका दिनमा पनि बाबुराम भट्टराई जस्ता व्यक्तिहरूले चाहिँ एउटा भ्रम फैलाउँदैछन् कि त्यो भ्रम भोलिका दिनमा कस्तै तिरिन्छ हेर्नुहोस्। तपाईँले यसो भनिरहँदाखेरि फन्डिङ उतैबाट आउँछ पैसा उतैबाट आउँछ जस्तो म यहाँ सप्तकोशी एफएममा बसेर बोलिरहेको छु मेरो स्टुडियोमा यहाँ नजिकै एउटा ठुलो भवन बन्यो रातारात बन्यो त्यो चर्च बनाएर रहेछ। अब कतिपय मैले तपाईँ जस्तै अभियन्ताहरूसँग बहस गरेका छु र उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले भने जस्तै साँच्चै नै नेपालको सनातन धर्म मासेर रातारात क्रिस्चियनिटी बनाउनु नै धर्मनिरपेक्षता लादियो भनेर धेरैजसो विश्लेषकहरूले भन्ने गरेका छन्। तपाईँ पनि यसमा सहमत हुनुहुन्छ भन्नाले तपाईँको भनाइ पनि त्यही हो क्रिस्चियनिटी फैलाउन नै धर्मनिरपेक्षता खारेज गरिएको हो त। यो त रह्यो हेर्नुहोस् बाहिर विदेशबाट फन्डिङ आउँछ भन्ने सामान्य तर म त के भन्छु भने जुन धर्मनिरपेक्षता भन्ने शब्द जुन सेकुलर राष्ट्र नेपाललाई बनाइयो र जुन सेकुलर भनेको चर्चलाई चाहिँ राष्ट्रबाट अलग गरिनुपर्छ राज्यबाट अलग गरिनुपर्छ भन्ने सिद्धान्तले सुरु भएको हो सेकुलर शब्द नेपालमा लागू भएपछि नेपालमा त कस्तो अवस्था देखियो भने हामीले दान दिन्छौँ पशुपतिनाथमा तपाईँ आफ्नो आस्थाको धरोहर मानेर पशुपतिनाथमा तपाईँले दान दिनुहुन्छ नि त्यो दानको रकम सुद्धा आज चर्च र मस्जिदमा लगानी भइरहेको छ। यो कस्तो धर्मनिरपेक्षता हामीले खोजेको छौँ यो धर्मनिरपेक्षताका लागि कुनै नेपाली जनताले आन्दोलन गरेका थिए कुनै नेपाली जनताले आफ्नो ज्ञानको आहुति दिएका थिए ती नेपाली जनताहरूलाई कति ठुलो चाहिँ गुमराहमा राखिएको छ कति ठुलो चाहिँ भ्रममा राखिएको छ कि आजको दिनमा पनि धार्मिक स्वतन्त्रताको नाममा हामीले दान गरेका रकमहरूसित आज चर्च र मस्जिदमा फन्डिङ भइरहेको छ कि
यी विषयहरू सामान्य विषय हुँदैन र नेपाली जनताहरूको जुन आक्रोशको द्वारबाटले यी जति पनि अहिले चाहिँ राज्य सत्तामा बसेर चाहिँ धार्मिक स्वतन्त्रताको वकालत गरिरहेका छन् यिनीहरूलाई नष्ट गर्ने छन्। यो दिन नजिकै आउँदै गरेको छ, त्यो दिन नजिकै गर्दाखेरि यिनीहरूमा चाहिँ एउटा भित्र त डर पैदा भइसक्यो। त्यो डर पैदा भएको कारणले गर्दाखेरि तपाईँले पनि देख्न सक्नुहुन्छ कि जुन आफैले आफैलाई चाहिँ सेकुलर भन्ने चाहिँ नेताहरू कहिले पशुपतिनाथमा गएर चाहिँ त्यहाँनिर माथा टेकिरहेका हुन्छन्, कहिले जानकी मन्दिरमा गएर उहिरहेका हुन्छन्, यो नेपाली जनताले एउटा भ्रम फैलाउन मात्रै गरेका काम हुन्, यी दुष्काम हुन्, यिनीहरूको पर्दाफास भइसकेको छ र नेपाली जनताहरूको आक्रोशको आगोले यिनीहरूलाई नष्ट पार्ने दिन नजिकै छ। अब धर्म जुनसुकै मान्न पाइन्छ त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, सबैभन्दा ठुलो कुरा त समृद्धि हो भन्ने हामी कहाँ हाम्रा नेताहरूको त्यो भनाइ छ र समृद्धिका लागि चाहिँ प्राय भिख थाप्ने अर्थात् वैदेशिक सहयोग माग्ने, तपाईँले अघि नर्वेको कुरा जोड्नुभयो, युरोपियन युनियनले त्यति बेला ठुलै भूमिका खेलेको छ संविधान निर्माणको बेलामा भन्ने चर्चा परिचर्चा हामीले सुनेका छौँ, अनि अहिले पनि जस्तो अब थुप्रै विदेशी दाताहरूले चाहिँ नेपालको विकासको लागि अथवा यहाँका नेताहरूले भने जस्तो समृद्धि ल्याउनका लागि त ऋण दिने अथवा अनुदान दिने त्यो त चलि नै राखेको छ, भनेपछि धर्म एकातिर जाओस् पहिला समृद्धि अर्कोतिर चाहिँ हामीलाई समृद्धि चाहियो सुख चाहियो भन्ने एक किसिमको मानसिकता विकास हुँदै गएको देखिन्छ नि आम जनतामा, तपाईँले यसो भनिरहँदाखेरि हेर्नुहोस् हामीहरूलाई त्यो सुख सुविधा चाहिएको छैन, हामीहरूलाई त्यो विकास चाहिएको छैन, हामीहरूले हाम्रो पहिचान मासेर हाम्रो जुन मौलिकता मासेर हामीहरूको इतिहास मासेर आफ्नो पहिचान सकिसकेपछि हामीहरूलाई के को विकास? तपाईँको पहिचान के हो? तपाईँ जुन अहिले कार्यक्रम सञ्चालकको जुन प्रस्तुति निर्वाह गरिरहनु छ यो तपाईँको पहिचान हो हजुर, यो तपाईँ मान्नुहुन्छ नि, तपाईँले अहिले मसँग संवाद गरिदिएको यो कारणले हो कि तपाईँको पहिचान, तपाईँ एउटा कार्यक्रम प्रस्तुता हुनुहुन्छ, तपाईँले आफ्नो पहिचान मासेर यो कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँलाई के उपनाम दिने? अहिले हामी नेपालीहरूले विश्वमा चाहिँ आफू नेपाली हो भनेर चाहिँ जुन गौरव गाथा चाहिँ बोकेर चाहिँ हामी आफैले आफैलाई नेपाली हो भनेर गर्वसाथ भनिरहेका छौँ, आफ्नो नेपालीको चाहिँ जुन पहिचान मेटिँदै गर्दाखेरि विश्वमा विश्वभरमा चाहिँ नेपाल भनेको एउटा हिन्दू राष्ट्र जुन चाहिँ मन्दिरै मन्दिरको देश भनेर चिनिएको छ, सगरमाथाको देश भनेर चिनिएको छ, माता जानकीको भूमि भनेर चिनिएको छ, गौतम बुद्धको देश भनेर चिनिएको छ, यो पहिचान हो नि। यो पहिचानलाई मासिसकेपछि हाम्रो अस्तित्व के रहने भन्नु त, विश्वमा हामीहरूले हामी के हो भनेर चिनाउने? हामी के क्रिस्चियन राष्ट्रका नेपाली हो भनेर चिनाउने? भोलिको दिनमा त यो नेपाल भन्ने शब्द पनि जुन सुन्नुभयो नि, यो नेपाल भन्ने शब्द जुन ने भन्ने ऋषिबाट चाहिँ यो नेपाल भन्ने शब्द बस्यो भन्ने जुन इतिहासमा रहेको छ, यो नेपाल शब्द पनि भोलिको दिनमा चाहिँ यिनीहरूले सिधाउँछन्, यो नेपाल शब्दै परिवर्तन गराउँछन् भने नेपालीको अस्तित्व के रहने, देशको अस्तित्व के रहने, यो सबै चाहिँ धरापमा राखेर हामीहरूले कस्तो विकास खोजेका छौँ? हिजोको दिनमा नेपाली जनताहरूलाई एउटा सुखी जनता भनेर विश्वले चिन्दथ्यो कि, आजको दिनमा यो परिस्थिति किन आएको छ भन्दाखेरि हामीहरू विकास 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 भन्दै आफ्नो विनाश गर्दै विकासतिर अगाडि बढिरहेका छौँ, जबकि हामीहरूलाई यो विकास चाहिएको छ, हामीहरूलाई त सुखी चाहिएको छ, हामीहरू खुसी हुनु पऱ्यो, सुखी हुनु पऱ्यो, होइन एउटा चाहिँ सबै नेपालीहरूमा चाहिँ एउटा मिलनसारको भाव रहनु पऱ्यो। हिजोको दिनमा त्यही थिएन र हाम्रो धर्म संस्कार संस्कृतिका पुस्तकहरूले हाम्रा धर्म ग्रन्थहरूले पनि त यही भन्दछ, विश्व नै चाहिँ एउटा विश्व एउटा चाहिँ घर हो, विश्वमा रहने सम्पूर्ण मानवहरू चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन् र विश्वमा एउटा शान्ति कायम हुनुपर्छ भन्ने हाम्रो ग्रन्थले सिकाउँछ, र हामीहरू एउटा शान्तिको पक्षधरहरूलाई आफ्नो जुन अशान्ति मचाएर त्यस्तो विकास हामीहरूलाई चाहिएको छैन, यो हामीहरूलाई कसैले पनि सिकाएको छैन, र पाश्चात्य संस्कृतिले अहिले विकासको नाममा जुन चरम धार्मिक दोहन गरिएको छ यो एकदमै यो खेद जन्य कार्य छ, र नेपाली जनताहरूले यो बुझेको छन्, नेपाली जनताहरूलाई यो विकास चाहिएको छैन, यो विकासको नाममा आफ्नै विनाश हो। म अब अलिकति अर्को प्रसङ्ग जोड्न चाहेँ यहाँसँग, जस्तो आजको यो 21 शताब्दी, आजको यो आधुनिक युग, अत्याधुनिक युग, उत्तर आधुनिक युग भनेर अनेक उपमा दिइने गरिन्छ, तर हामीले यसो खोज्दै जाँदाखेरि चाहिँ 21 शताब्दीको मानक के त भन्दा जिजसको जन्मदेखि यताको समयलाई गणना गरेर 21 शताब्दी भनिएको रहेछ। अब हाम्रा यहाँले प्रसङ्ग उठाउनु भइहाल्यो, गौतम बुद्धकै जन्ममिति हिसाब गर्ने हो भने 26 शताब्दी पुरानो त सिद्धार्थ गौतम पछिको समय गणना हुँदाखेरि त्यो बौद्ध सभ्यता, अहिलेको आधुनिक बौद्ध सभ्यता नै
छब्बीसौँ शताब्दीमा पुगिसक्यो। अब चाँडै नै माघे सङ्क्रान्तिका दिन प्राय गरिकन किराँत सम्प्रदायले नयाँ वर्ष मनाउने चलन छ। येलेदोङ भनेर 5083-84 लेख्ने उहाँहरूको लिखित सभ्यता अर्थात् लिखित रूपमै 51औँ शताब्दीमा किराँत सभ्यता आइसक्यो। तैपनि तिनै किराँती नेताहरू चाहिँ आजको यो 21औँ शताब्दी भनेर खुम्चिरहेछन्। अब यो चाहिँ मैले भने होइन, धेरै विश्लेषकहरूले भने हुन्। अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अमृत गिरीज्यू? हेर्नुहोस्, अब अहिलेको वर्तमान परिप्रेक्ष्य कस्तो छ भन्दाखेरि मिडियाको जमाना, मिडियामा जसले चाहिँ जे प्रचार गर्यो र मिडियामा जसको कब्जा भयो, यदि गलतै कुरा पनि मिडियामा आफ्नो पकड छ भने त्यो गलत कुराले चाहिँ अहिले ठाउँ पाउने अवस्था। र मिडिया तपाईँले हेर्नु भने यो मिडिया पश्चिमाद्वारा सञ्चालित मिडिया, तपाईँले फेसबुकदेखिबाट, युट्युबदेखिबाट, टिकटकदेखिबाट, ट्विटरदेखिबाट, यो सबै जुन सोसल मिडियाहरू छन् र यी सोसल मिडियाहरू सबै उनीहरूको पकडमा छन्, उनीहरूको नियन्त्रणमा छन्। उनीहरूले झुटो कुरालाई पनि सत्य साबित गर्न सक्ने आधार यो भनेको उनीहरूको मिडियामा पकड छ। त्यही अवस्थाले गर्दाखेरि उनीहरूले यो प्रपञ्च रचिरहेका छन्। तपाईँलाई त अर्को एउटा कुरा पनि थाहा छ कि छैन, अहिले हामीले पढ्ने पाठ्यक्रममा पनि के बताइएको छ भन्दाखेरि, जुन भगवान् गौतम बुद्धलाई चाहिँ एसियाको ज्योति भनिन्छ भने जिसस क्राइस्टलाई चाहिँ विश्वको ज्योति भनिन्छ। यो कति लज्जास्पद कुरो छ तपाईँले हेर्नुहोस् है। हजुर, जबकि शान्तिका अग्रदूत भनेर चिनिने भगवान् गौतम बुद्ध, जसलाई चाहिँ विश्वका चाहिँ सबै राष्ट्रहरूले मानेका छन्, पुजेका छन्, र हाम्रो हिन्दू धर्म संस्कार संस्कृति जुन हाम्रो ग्रन्थले त उहाँलाई चाहिँ बुद्धको नौ अवतार भनेर चाहिँ मानिआएको छ, विष्णुको अवतार भनेर मानेको छ। हजुर हजुर, जबकि त्यही अनुसारले हेर्ने भने त्यस क्राइस्टको जुन के योगदान छ त विश्वमा, के योगदान छ, उहाँले जुन सिकाएको ज्ञान छ त्यो ज्ञान र बुद्धको ज्ञानलाई तुलना गर्न सकिन्छ? निश्चित रूपमा पनि सकिँदैन। तपाईँले चाहिँ जुन जुन आत्मज्ञान प्राप्ति गर्ने र जुन एउटा मोक्ष प्राप्तिको मार्गमा डोर्याउने बुद्धको ज्ञानलाई, त्यो तपाईँले चाहिँ बाइबलमा बताइएका कुराहरूलाई चाहिँ तपाईँले कम्पेयरै गर्न मिल्दैन क्या। बाइबल कति धेरै चाहिँ विवादित पुस्तक हो भने, जुन येशुको ज्ञान भनेर बाइबल बताएको छ नि, त्यो 2600 पटक चाहिँ त्यो चाहिँ हेरफेर बदल भइसकेको छ, त्यो संस्करण चाहिँ परिवर्तन हुँदै आइरहेको छ। तपाईँलाई केही कुरा चित्त बुझेन भने भोलिको दिनमा बाइबल चाहिँ परिवर्तन भएर नयाँ संस्करण निस्किन्छ, यो अवस्था आइरहेको छ। र यो तिमीले तुलना गरेको होइन, यो तुलना गर्न योग्य नै छैन, तर अहिलेका नेपाली जनताहरूलाई जुन एउटा भ्रम फैलाएको छ त्यही अनुसारले हामीहरूले तुलना गर्ने हो भने बुद्धको ज्ञान र यसको ज्ञानलाई तुलना गर्न मिल्छ? तपाईँलाई मैले यो प्रश्न गरेँ, यो तुलना गर्न योग्य छ त? त्यो ज्ञान त उहाँहरूले दिनुभएको ज्ञान आफ्नो आफ्नो ठाउँमा होला, आफ्नो आफ्नो ठाउँको लागि काम लाग्ला। अब मैले यसमै मैले के प्रश्न गर्छु भने, तपाईँहरूले जुन अभियान चलाइरहनु भएको छ, तपाईँ आफै धर्मनिरपेक्षता खारेजी अभियानको सचिव समेत हुनुहुन्छ, अब संविधानमै उल्लेख भएको कुरालाई खारेज गर्न त ठुलै दबाब चाहिएला नि, त्यो दबाब कसरी सिर्जना होला, के अभ्यास गर्दै हुनुहुन्छ, तपाईँहरूको अभियान कहाँसम्म पुग्यो त्यो बताइदिनुहोस् न कृपया। एकदमै राम्रो प्रश्न गर्नुभयो। हिजोको दिनमा यो धर्मनिरपेक्षता भन्ने शब्द नेपाली जनताहरूलाई सोधेर लेखिएको थिएन संविधानमा, र नेपाली जनताहरूले नारा लगाएर आन्दोलन गरेर हामीहरूलाई धर्मनिरपेक्षता चाहियो भनेर त्यो सन्दर्भमा पनि यो राखिएको थिएन। रातारात चारजना चाहिँ व्यक्तिहरूले यो सहमति गरेर धर्मनिरपेक्षता शब्द लादिएको थियो, जबकि तत्कालीन त्यस समयका चाहिँ प्रधानमन्त्री सुशील कोइरालाले बताउनु भएको छ कि यो धर्मनिरपेक्षता कसरी संविधानमा लेखियो भन्ने कुरो नै मैले पत्तै पाइनँ भनेर उहाँले बताउनु भएको थियो। स्टेटमेन्टसित आइसकेको छ, यो पनि धेरै पहिले नै आइसकेको कुरो। त यो अवस्थामा हामीहरूले हेर्ने भने यो धर्मनिरपेक्षता शब्द नेपालीहरूको इच्छा अनुसार नै ल्याइएकै होइन, यो नेपाली जनताहरूको चाहिँ उद्देश्य नै होइन। यो जुन जनताहरूले जुन क्रान्ति गरे, जुन आन्दोलन गरे, त्यो आन्दोलनको म्यान्डेट पनि होइन भने यो धर्मनिरपेक्षता शब्द हामीहरूले किन मानिदिनुपर्ने? यो धर्मनिरपेक्षता शब्द हामीहरूले किन बोकिदिनु पर्ने? संविधानमा किन हामीहरूले संविधानलाई चाहिँ मानिदिनु पर्ने? यदि यो धर्मनिरपेक्षता शब्द संविधानबाट हट्दैन भने 2072 सालको संविधान खारेज गर्नुपर्छ भनेर नेपाली जनताले ठुलो आन्दोलन गर्ने तयारीमा रहेका छन्। तपाईँ स्पष्ट हुनुहोस्, धर्मनिरपेक्षता शब्द यदि खारेज हुँदैन भने धर्मनिरपेक्षता खारेजी अभियानमा जुन हामीहरूले सञ्चालन गरेका छौँ, आजको दिनसम्म नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर धेरै आन्दोलनहरू भए,
तर हामीहरूले सबभन्दा पहिले हामीहरूलाई हिन्दू राष्ट्रभन्दा पनि धर्मनिरपेक्षता शब्द लादिएको हो। सबभन्दा पहिले यो शब्द हट्नुपर्छ संविधान, त्यसपछि मात्रै हामीहरूले फर्दर धर्म सापेक्ष राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाउने या अरू के गर्ने भन्ने विषयमा छलफल चलाउन आवश्यक छ भनेर सबैभन्दा पहिले नेपाली जनताहरूलाई धर्मनिरपेक्षता शब्द के हो, यसको अर्थ के हो र धर्मनिरपेक्षता शब्दले चाहिँ जुन नेपाली जनतालाई जुन आक्रान्त अवस्थामा ल्याइपुर्याएको छ, यो अवस्था ल्याइपुर्याउँदै गर्दाखेरि हामीहरूले नेपाली जनताहरूलाई खबरदारी गर्दैछौँ र हाम्रो तयारी एकदमै व्यापक रूपमा अगाडि बढेको छ। हामी प्रत्येक जिल्ला जिल्लामा गएर अब धर्मनिरपेक्षता खारेजी अभियानका चाहिँ जिल्लाका चाहिँ सङ्गठनहरू निर्माण कार्यमा रहेका छौँ र त्यसले चाहिँ एउटा ठुलो शक्ति हामीहरूले बनाएर त्यो शक्ति चाहिँ हामीहरूले धर्मनिरपेक्षता शब्द चाहिँ यदि संविधानबाट हटाइदियो भने त्यो सरकारले अपदस्त गर्ने अवस्थासम्म पुग्ने चरणमासम्म हामीहरू चाहिँ अगाडि बढ्नेछौँ। अब तपाईँले यो चेतावनीको भाषा बोलिरहँदाखेरि मैले अलिकति जनगणनाको कुरा गरेँ, कतिपयले प्रायोजित पनि भने, प्रायोजित जनगणना हो पनि भने, हाम्रो पूर्वमै हेर्ने हो भने गणकहरू कारवाहीमा परेका खबरहरू पनि छन्, उनीहरूले धर्मको महलमा चाहिँ अर्कै धर्म लेखिदिएको भनेर गणकहरू नै परिचालित थिए भन्ने कुरा पनि भयो। मैले तपाईँसँग जसरी सप्तकोशी बहसमा कुरा गरिरहेको छु त्यसरी कतिपय अतिथिसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ, जस्तो मैले सानो प्रसङ्ग हामी कार्यक्रमको अन्त्यतिर मात्रै छौँ आइसकेका छौँ, यसमा मैले जोड्न चाहेको जस्तो प्रकृति पूजक भनेर एक थरीले लेख्ने, पूर्वका थारूहरूले प्रकृति पूजक लेख्ने, पश्चिमका दाङतिरका थारूहरूले बुद्ध धर्म लेख्ने, जो हिजोदेखि वर्षौँदेखि हिन्दू धर्म लेख्दै थिए तिनीहरूलाई कसैलाई प्रकृति पूजक, कसैलाई अर्को धर्म, कसैलाई अर्को धर्म भनेपछि त जनसङ्ख्याको आँकडा आउँदाखेरि त हिजो तपाईँहरूले भन्ने गरे जस्तो 82% हिन्दू भएको देश भन्नुहुन्थ्यो, अब त प्रकृति पूजक धेरै भएको, के हिन्दू चाहिँ प्रकृति पूजक होइन भन्ने पनि बहस उठाएको छ। यसलाई कृपया छोटकरीमा व्याख्या गरिदिनु होला, यो किन यसरी प्रकृति पूजक पूर्वका थारूहरू प्रकृति पूजक, पश्चिमका थारूहरू बौद्ध, किराँतीहरू सनातन धर्मावलम्बी हुँदाहुँदै उनीहरूको किराँत धर्म, यो यसलाई कृपया छोटकरीमा बताइदिनु होला। यो जनगणनाको आँकडाले त अब जुन पहिलाको 10 वर्ष अगाडिको आँकडा थियो त्यसमा त हिन्दूको सङ्ख्या घटेर त यसपालि त धेरै तल आउँदैछ प्रकृति पूजक अथवा अन्य पूजक, यसलाई अलिकति व्याख्या गरिदिनु कृपया, हामी कार्यक्रमको अन्त्यतिर छौँ। क्रिस्चियनहरूको एउटा रणनीति के छ भने फुटाउरो राजधरा भन्ने रणनीति छ, त्यही अनुसारले विश्वका चाहिँ विभिन्न देशहरूमा उनीहरूले कसरी त्यहाँका जनताहरूलाई फुटाउन सकिन्छ भन्ने चाहिँ कामहरू उनीहरूले अध्ययन गरेर ती कार्यहरू अगाडि बढाएका हुन्छन् र नेपालको सन्दर्भमा पनि नेपाली जनताहरूको जुन एकता थियो हिजोको दिनमा 82% हिन्दू जुन तपाईँले भन्नुभयो र 90%भन्दा बढिरहेका ओमकार परिवारमा हामी समाहित हुँदै गर्दाखेरि आजको दिनमा आएर हामीलाई फुटाउनका लागि यो शब्दहरू चाहिँ प्रयोग गरिएका हुन्छ। जुन तपाईँले भन्नुभयो प्रकृति पूजक, जुन चाहिँ प्रकृतिलाई पुज्ने, तपाईँले हेर्ने हो भने सनातन धर्म जुन हिन्दू धर्ममा प्रकृति नपुज्ने भन्ने कसले भन्नु, हाम्रो संस्कार संस्कृति नै यही हो। हामीहरूले त्यो पञ्चतत्त्वको चाहिँ कुरा गर्दछौँ, जुन पञ्चतत्त्वले मिलेर बनेको शरीर भनेर हामीहरू कुरा गर्दछौँ, जुन आकाश वायु अग्नि जमिन यी हामीहरूले पुज्ने प्रत्यक्ष रूपमा पुज्ने विषयवस्तुहरू हुन्। हामी त निश्चित रूपमा पनि प्रकृति पूजक हौ, प्रकृति पूजक मात्र नभएर तपाईँले हेर्ने भने हाम्रो सनातन धर्म भनेको सनातन धर्मको विशेषता नै यही हो कि यो जुन कण कणमा चाहिँ जुन विश्व ब्रह्माण्डमा रहेका कण कणमा चाहिँ ईश्वर अवस्थित छन्, परमेश्वर अवस्थित छन्, जुन ईश्वरको चाहिँ आत्मा प्रत्येक कण कणमा रहेका छन् भनेर हामीहरूले भन्दै गर्दाखेरि हामीहरूले त विश्व ब्रह्माण्डमा रहेका हरेक विषयहरू चाहिँ पुज्न योग्य छन्, हरेक कुराहरू पुज्न योग्य छन् भनिरहँदाखेरि हामीहरूलाई फुटाउनका लागि जुन शब्दहरू ल्याइएको हो। र अर्को कुरा तपाईँलाई के बताउन चाहन्छु भने जुन तपाईँले जनगणनाको कुराहरू भयो, यो जनगणना हाम्रो इच्छा अनुसारले जुन हाम्रो पहिला जुन हामीहरूले गर्दै गर्दाको जनगणना अनुसारले यो वर्ष भएको छैन, यो पश्चिमाहरूले जुन चाहेको अनुसारले जनगणना हुँदैछ र त्यही अनुसारले नै यी शब्दावलीहरू हामीहरूलाई घुसाइएको छ र सर्वोच्चमा एउटा रिट यसको विरुद्धमा चाहिँ परिसकेको छ। जबसम्म यो सर्वोच्चको रिटको फैसला हुँदैन तबसम्म चाहिँ यसको जनगणनाको चाहिँ सार्वजनिक हुँदैन, किनभने हिन्दूलाई चाहिँ 7 ठाउँमा टुक्र्याएर आज विभिन्न नामहरू हिन्दूको प्रतिशतलाई कमजोर बनाएर आज क्रिस्चियन वा मुस्लिम प्रतिशत बाहुल्यता बनाएर नेपाललाई चाहिँ हिन्दू राष्ट्र कुनै पनि हालतमा हुनै सक्दैन भन्ने अवस्थामा जुन यहाँको चाहिँ नेपालीहरूलाई चाहिँ एउटा भ्रम फैलाउनका निमित्त यहाँनिर प्रकृति पूजक र यहाँनिर विभिन्न नाम उपनामहरू दिएको छ, यो निश्चित रूपमा पनि
पश्चिमाहरूले तय गरेको त्यो एउटा एजेन्डा हो, फुटाउ र राज गर अनुरूपको चाहिँ एउटा एजेन्डा हो। थारूहरूले पनि प्रकृति पनि पुज्छन्, उनीहरूले देवी पनि पुज्छन्, उनीहरूले देवी देवता सबै पुज्छन्। यहाँ सबैले सबै पुजिरहेको इतिहास छ। यहाँनिर बौद्धले दसैँ मानिरहेको इतिहास छ, हिन्दूले यहाँनिर चाहिँ बुद्धलाई आफ्नो चाहिँ भगवान् विष्णुको चाहिँ नव अवतार भनेर पुजिरहेको छ। जबकि तपाईँले हेर्ने भने पृथ्वी जयन्ती आउँदै गर्दाखेरि यो पनि अलिकति प्रसङ्ग मैले छोडेँ, जुन एकताको प्रतीक भनेर पृथ्वीनारायण शाहलाई बताइएको छ नि, तर नेपाल एकीकरण पृथ्वीनारायण शाहको कालीन समयकालीन अवस्थामा मात्रै नभएर यो त्योभन्दा अगाडिको समयमा पनि नेपाल चाहिँ एकीकरण हुँदै फोर्दै हुँदै फोर्दै आइरहेको इतिहास छ। जबकि किराती राजा यलम्बरले शुद्धजी नेपाल एकीकरणमा चाहिँ आफ्नो भूमिका निर्वाह गरेका थिए, त्यतिखेरको समयमा पनि नेपाल एकीकरण भएको थियो। र यो नेपाल एकीकरणको श्रेय पृथ्वीनारायण शाहलाई मात्रै होइन, यो नेपाल एकीकरणको श्रेय यलम्बरलाई पनि जाने गर्दछ, किरातीहरूलाई पनि जाने गर्दछ, नेपालका सबै नेपालीहरूलाई जाने गर्दछ। पृथ्वीनारायण शाहलाई चाहिँ त्यतिखेरको समयमा साथ दिने भनेका विषय नगरजीबाट चाहिँ विभिन्न जात जातिका व्यक्तिहरूले जुन सहयोग पुर्याउनु भएको छ, त्यो सहयोगलाई हामीहरूले मान्यो भने यो नेपाल एकीकरण सम्पूर्ण नेपालीहरूको इच्छा र जुन उद्देश्य अनुरूपले भएको थियो, र यो विभिन्न समयमा हुँदै र टुक्रिँदै आइरहेको छ। र तपाईँलाई यो पनि कुरो बताउन चाहन्छु कि जुन प्रकृति पूजक भनेर तपाईँले भन्नुभएको र किराँत धर्मावलम्बीहरूलाई चाहिँ जुन अहिले किराँत धर्म भनिएको छ नि, किराँत हेर्ने हो भने त भगवान् शिव महादेव र जुन अर्जुनको जुन एउटा चाहिँ जुन महाभारतको युद्धकालीन अवस्थामा चाहिँ एउटा प्रसङ्ग जोडिएको छ कि, त्यो प्रसङ्ग के जोडिएको छ भन्दाखेरि जब महाभारत युद्ध सकिसकेपछि एउटा मृगलाई श्रीकृष्ण एउटा मृगलाई चाहिँ अर्जुनले बाण हान्दछन्, र त्यो बाण हानेर गइसकेपछि उसले त्यहाँ गएर हेर्दाखेरि त्यहाँनिर अर्को बाण पनि मृगलाई लागिरहेको हुन्छ, र अर्जुनले यो मैले हान्नुभन्दा पहिले कसले बाण हाले तिर चलायो भनेर हेर्दै गर्दाखेरि किराती रूपमा भगवान् शिवजी यहाँ आउनुहुन्छ र उहाँले भन्नुहुन्छ कि तिमीले भन्दा पहिले मैले यो बाण चलाएको थिएँ। र त्यो भन्दै गर्दाखेरि उहाँहरू बिचमा एउटा युद्धको अवस्था सुरु हुन्छ, र उहाँहरू बिच युद्ध हुँदै गर्दाखेरि भगवान् शिवलाई अर्जुनले युद्धमा जित्न नसकेपछि त्यतिखेरको समयमा सबैभन्दा चाहिँ एकदमै धनुर्धारी एकदमै युद्धमा चाहिँ एकदमै एकदमै बुद्धिमान भनेर चिनिएका अर्जुनले हारिसकेपछि उहाँले चाहिँ तपाईँको दिव्य स्वरूपको दर्शन पाउँ, तपाईँ एकदमै साधारण व्यक्ति हुनुहुन्छ भनिसकेपछि भगवान् शिवले आफ्नो स्वरूपको दर्शन दिनुहुन्छ, र उहाँले त्यो प्रसङ्गलाई हामीहरूले कसरी बुझ्न सक्दछौँ भन्दाखेरि भगवान् शिव किराती स्वरूपमा त्यतिखेर देखा परेको, र किरातीहरूले त्यो समयमा जुन त्यो स्थितिबाट चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि त्यो जुन किराँतको इतिहास अहिले विभिन्न समयमा चाहिँ त्यो जुन बदल्ने कामहरू त भइरहेको छ, यी विभिन्न अवस्थालाई हेर्ने हो भने नेपाल भनेको सनातन हिन्दू धर्मावलम्बीहरूको देश हो। हिन्दू भनेको शब्दको अर्थ के हो भने योगी राष्ट्रयोगी नरेन्द्रनाथले के बताउनु भएको छ भन्दाखेरि हिन्दू भन्ने शब्द चाहिँ हिन्दू भन्नेबाट आएको थियो अरे, हिन्दू अर्थात् हिम नदीदेखिबाट चाहिँ जुन त्यो नदीको चाहिँ पानी बग्दै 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 दक्षिणको चाहिँ समथर भूभागसम्म आइपुगेको छ, ती सम्पूर्ण ती भूभागमा रहने सम्पूर्ण मानिसहरू चाहिँ हिन्दू हुन् भनेर चाहिँ राष्ट्रयोगी नरेन्द्रनाथले बताउनु भएको छ कि। तसर्थले गर्दाखेरि हिन्दू धर्मावलम्बी धर्म मात्र नभएर हिन्दू एउटा चाहिँ हामी सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा चाहिँ पहिचान हो, बुझ्नुभयो नि। त्यो अर्थले गर्दाखेरि हिजोको दिनमा सबैले आफैले आफूलाई त्यो पहिचान स्थापित गर्नको लागि चाहिँ हिन्दू भनेर चाहिँ गर्व गर्दथे। आजको दिनमा पश्चिमा जुन मिडिया केन्द्रित जुन राजनीतिले गर्दाखेरि हामीहरूलाई टुटफुट र विभाजन गर्दै फुटाउ र राज गर नीति अनुसारले यो कामहरू भइरहेको छ। हस्, समय र यो विचारका लागि धेरै धेरै धन्यवाद। धर्म निरपेक्षता खारेजी अभियानका सचिव अमृत गिरीज्यू, यहाँले हामीलाई समय र विचार उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँले पनि यो बहुमूल्य समय दिनुभयो, र मेरा आवाजहरू सम्पूर्ण तपाईँका शुभचिन्तक तपाईँका जे श्रोता माझसम्म पुर्याउने जुन यो समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, आदरणीय श्रोता, यिनै प्रसङ्गका साथमा आजको सप्तकोशी बहसको समय समाप्त भइसकेको छ। मलाई कार्यक्रम निर्माणमा सहयोग पुर्याउनु हुने प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता बाबुराम अधिकारी बिदा माग्छु। नमस्ते।
रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मानव सभ्यताको विकासको अध्ययन गर्ने क्रममा धर्म र वेदमा समा